लाई पाँच वर्ष म आफ्नो काँधमा राखेर हिँड्छु भन्दै हुनुहुन्छ, तपाईँको पाँच वर्षीय अवधारणा योजना वा तपाईँका विचारहरू पाँच मिनट है, पाँच मिनटपछि म तपाईँलाई स्वतः रोक्नेछु, त्यसपछि म उहाँलाई पनि यो समय दिनेछु, तपाईँबाट सुरु गरौँ। हवस् त, धन्यवाद। अब म यहाँ अध्यक्ष उठ्नको लागि किनभनेदेखि यहाँ अहिले मैले देखिरहेका एक नम्बरमा सबैभन्दा पहिला मेरो योजना के छ, यो राष्ट्रिय सम्पदा हरियो वन नेपालको धन लाई संरक्षण सम्वर्धन र सदुपयोग सही ढङ्गबाट गर्नको लागि मैले यो अध्यक्षमा मनोनयन पत्र दर्ता गरेको छु। र अर्को नम्बर कुरो, वृक्षारोपण हालसम्म नभएकाले र हाम्रो कुनै छैन, केही नै छैन, त्यसले गर्दाखेरि वृक्षारोपणको लागि नर्सरी व्यवस्थापनहरू तयार गरेर हरियो वन बनाउनका लागि मैले वृक्षारोपण गर्ने गर्छु भन्ने धारणाले म यहाँ अध्यक्षको लागि मनोनयन पत्र दर्ता गरेको छु। र तेस्रो नम्बर कुरो, अब यहाँ मैले देखिराखेको छु, यहाँ अगाडि हामीहरूको काठहरू छ, यो काठ हाम्रो स्वीकार्य कटानभित्र परेको काठ हो, यी काठहरू अहिले वर्षौँ भए कुहिएर गएका, कुहिएर जान लागिसके, गइसके, अब कतिपय काठहरू यी स्वीकार्य कटानभित्रका काठहरूलाई हामीले पहल गरेर कहाँ कहाँ जानुपर्ने त्यो पहल गरेर यी काठलाई चिरान गरेर बिक्री वितरण गर्नुपर्ने थियो, त्यो काम पनि भएको देखेको छैन। मेरो पालामा भयो भने म यसरी रहन दिन्न भन्ने मेरो अवधारणा छ। चौथो नम्बर कुरो, मेरो वन ऐन नियमावली निर्देशिका उपभोक्तालाई गराई सम्पूर्ण उपभोक्ताहरूलाई सुसज्जित गर्ने काम भएको छैन, तर यो काम म गर्छु भन्ने मेरो धारणा छ। र अर्को, जडीबुटी खेतीहरू, पर्यटन प्रबन्धन सम्बन्धी विकास, अब बाख्रा पालन यीहरू गर्ने मेरो लक्ष्य रहेको छ। र अहिले हालसम्म हाम्रो जङ्गलमा बिरुवाहरू रोपिएका छन्, कतिपय बिरुवाहरू पहिला रोपिएका बिरुवाहरू छन्, तिनको थिनिङ पुनिङको कार्य केही पनि भएको छैन, थिनिङ पुनिङको कार्यहरू पनि मेरो पालामा गर्छु भनेर मैले यो लक्ष्य राखेको छु। र अर्को नम्बर कुरो छ, उपभोक्ताहरूलाई उत्साह बनाई सङ्ख्या वृद्धिमा पहल गर्नेछु। र अर्को नम्बर कुरो, उपभोक्ताहरूको मध्यनजर राखी सेवा सुविधाको व्यवस्था गर्नेछु उपभोक्ताहरूलाई। र स्थानीय निकायसँग समन्वय गरी वनको व्यवस्था गर्ने लक्ष्य राखेको छु। र यस हाँसपोसा सामुदायिक वनलाई वातावरण संरक्षणका लागि आय आर्जन व्यवस्था पन गर्ने विभिन्न निकायहरूसँग समन्वय गर्ने छु। र चरा तथा वन्यजन्तुहरूको लागि खाने पानीको व्यवस्थाको लागि केही उहरू गर्नेछु। र अर्को, यो बाँध तथा पानी निर्माण गरी सिँचाइ र आपतकालीन दमकललाई पानी उपलब्ध गराउने लक्ष्य राखेको छु भन्दै मेरा धेरै म बोल्नहरू धेरै गर्नहरू मैले सक्दिनँ होला, म धेरै बोल्न पनि जान्दिनँ, म एउटा काम गर्नको लागि आउने हो, म यहाँ धेरै बोल्नको लागि आउने होइन, म कुनै नेता बनेर बसेको पनि होइन, म यस ठाउँमा काम गर्नको लागि आउने हो, म अरात्र यहाँ खटेर काम गर्नेछु भन्दै मेरा दुई शब्दहरू यिनै टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। धन्यवाद।
मसँग अर्का उम्मेदवार निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ महेन्द्र गिरी, तपाईँलाई पनि मैले 5 मिनट समय दिएँ, उहाँले 3 मिनट 15 सेकेन्डमा आफ्नो योजनाहरू सुनाउनु भयो, उहाँलाई धन्यवाद। तपाईँलाई मैले 5 मिनट समय दिएँ है, समय सुरु हुन्छ। धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूमा, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब मैले यो सबै कुराहरू भन्नुभन्दा पनि यहाँहरूलाई अगाडि नै यो कार्य समितिको गरेका क्रियाकलापहरू, गएको साधारण सभा तथा अधिवेशनमा प्रस्तुत गरिसकेको छु। तथापि मैले त्यही कुरालाई अलिकति दोहोऱ्याउने प्रयास गरेँ। म यदि यो अध्यक्ष पदमा विजयी भए भनेदेखि मैले अगाडिको कार्यकालमा गर्नसकेका कुराहरूलाई गर्नेछु भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो मेरो कार्यकालमा धेरै अधुरा कार्यहरू पनि